एपेन्डिसाइट भनेको चाहिँ के हो होइन, यो चाहिँ के समस्याले आउँछ, किन आउँछ र कसरी आउँछ, कारणहरू चाहिँ के हुनसक्छ? एपेन्डिक्स भनेको एउटा यस्तो अर्ग्यान हो जुन चाहिँ भिसेरल अर्ग्यान भनिन्छ। भिसेरल अर्ग्यान भनेको चाहिँ त्यो अर्ग्यान बिना नै मान्छे चाहिँ बाँच्न सक्छ जसलाई चाहिँ भिसेरल अर्ग्यान भनिन्छ। त्योमध्ये चाहिँ एपेन्डिक्स पनि एउटा हो। एपेन्डिक्स भनेको ठुलो आन्द्रा र सानो आन्द्राको बिचमा एउटा लामो 4 इन्च जति लामो राउन्ड सेप स्ट्रक्चर हुन्छ, त्यसलाई नै एपेन्डिक्स भनिन्छ। त्यो चाहिँ कुनै कारणवश पाक्न गयो भने चाहिँ त्यसलाई एपेन्डिसाइटिस भनिन्छ। त्यसमा चाहिँ केही अड्केर कुनै कारणले चाहिँ त्यहाँ अब्स्ट्रक्सन हुन गयो भने चाहिँ त्यसपछि चाहिँ समस्या सुरु हुन्छ, त्यो चाहिँ एपेन्डिसाइटिसमा बदलिन्छ। एपेन्डिक्सबाट चाहिँ एपेन्डिसाइटिस हुन्छ। यसमा चाहिँ यो मानव शरीरमा एपेन्डिक्सको मुख्य काम के हो होइन, सामान्यतया के विश्वास गर्ने गरिन्छ भने यो चाहिँ प्राचीन कालमा चाहिँ मानिसले घाँस खाने क्रममा चाहिँ त्यसलाई पचाउनको लागि बनेको अङ्ग हो भनिन्छ। अहिलेको अवस्थामा त्यसको कुनै काम छ कि छैन, कुनै काम पनि छैन पनि भनिन्छ होइन, के वास्तविकता चाहिँ के हो हजुरले जानकारी गराउनु? जुन मानव शरीरमा भएको अर्ग्यान कुनै पनि अर्ग्यान चाहिँ एक्स्ट्रा हुँदैन भन्ने मलाई लाग्छ होइन। अब अहिलेको हामीले हाम्रो स्टडी अनुसार चाहिँ मानव अङ्गमा चाहिँ एपेन्डिक्सले पनि काम गर्छ, त्यो चाहिँ इम्युनिटी पावर बढाउन इम्युनिटी रोल चाहिँ प्ले गर्छ भन्ने चाहिँ हो। कतिपय अनुसन्धान र रिपोर्टहरूमा चाहिँ यो एपेन्डिक्सले मानिसको प्रतिरक्षा प्रणाली हुनेछ नि होइन, लाइफ बलियो बनाउनको लागि मद्दत गर्छ भन्ने कुरा पनि उल्लेख गरिएको छ, लिएर पढ्ने पनि पाइन्छ। वास्तविकता चाहिँ के हो खास? यो अब जस्तै टन्सिलाइटिस भयो होइन, टन्सिल भन्ने अर्ग्यान भयो अनि एपेन्डिक्स भयो, यो चाहिँ प्रतिरोधात्मक क्षमता हो भन्ने चाहिँ पाइन्छ। त्यो हो नै वास्तवमा, यसले चाहिँ अब बाहिरको फ्लोहरूलाई चाहिँ रिस्ट्रिक्ट गरेर चाहिँ भित्र जान नदिने, र अब हाम्रो कोलोन भन्छ नि जुन आन्द्रामा हुने त्यसमा चाहिँ अब ब्याक्टेरियल फ्लोलाई चाहिँ उसले चाहिँ प्रोटेक्सन गर्ने गर्छ, जुन हाम्रो इम्युनिटी पावर रोग प्रतिरोधात्मक क्षमतालाई चाहिँ बढाउने काम गर्छ। मानिसको स्वास्थ्यमा आउने यो एपेन्डिसाइटिसको समस्या पनि निकै जटिल मानिन्छ होइन, एपेन्डिसाइटिस भनेको चाहिँ कसरी हुन्छ, सुरु हुन्छ? एपेन्डिसाइटिस भनेको रोग चाहिँ जतिखेर जसलाई पनि हुनसक्छ जहाँ पनि, र यो खासै यसको अब इथियोलोजी भनेर कारण चाहिँ अब्स्ट्रक्सनै भए तापनि त्यो अब्स्ट्रक्सन कसरी किन हुन्छ भने चाहिँ ठ्याक्कै डिफिनेसन चाहिँ छैन, तर पनि केही कुरा गएर अड्किन गयो भने जस्तै अब दिसा गएर अड्क्यो अरे भने चाहिँ त्यसमा चाहिँ रगतको सर्कुलेसन कम भएको कारणले गर्दा त्यो चाहिँ सुन्निन थाल्छ, त्यो सुन्निएपछि चाहिँ त्यहाँ ब्लड सुन्निएपछि त्यो इन्फ्लेम भएर त्यहाँबाट चाहिँ एपेन्डिसाइटिस सुरु हुन्छ। त्यस्तै कुनै अब खानेकुरामा बियाहरू पनि त्यहाँ सानसानो बियाहरू गएर अड्किन गयो भने चाहिँ पनि एपेन्डिसाइटिस सुरु हुन्छ। त्यो बाहेक अरू भित्रको ग्रोथहरू यो हाम्रो कुनै मासुहरू पलायो कुनै ट्युमरहरू त्यस्तो कारणले गर्दा पनि एपेन्डिसाइटिस हुनसक्छ। यो एपेन्डिसाइटिस उमेरको आधारमा हुन्छ कि सबै नागरिकमा देखिने समस्या हो? यो धेरै हाम्रो श्रोताहरूले चाहिँ सोध्ने क्वेसन हो। यो उमेरको आधारमा चाहिँ हुँदैन, यो चाहिँ अब बच्चादेखि लिएर वृद्धसम्म पनि एपेन्डिक्स भएको पाइन्छ। युजली चाहिँ वयस्क भनेर 15-30 वर्षको हाम्रो नागरिकलाई चाहिँ हुने गरेको पाइन्छ मुख्यतया। एपेन्डिसाइटिस भएको चाहिँ कसरी थाहा पाउने होइन, लक्षणहरू चाहिँ के के हुन्, मलाई एपेन्डिसाइटिस भएको हो कि भनेर नागरिकले कसरी थाहा पाउने, जस्तै दुखाइ भयो भने शरीरको कुन पाटोमा हुन्छ, हजुरको उदाहरण सक्नुहुन्छ? यो चाहिँ अलि एपेन्डिसाइटिस भनेको आफैमा एक गम्भीर रोग हो र यसलाई डायग्नोसिस पनि त्यति इजिली डायग्नोसिस त हुँदैन। हाउएभर एपेन्डिसाइटिसको चाहिँ सुरुमा लक्षण चाहिँ पेट दुखाइ नै हो। त्यो चाहिँ अप्पर एब्डोमिन भनेर माथिल्लो पेट दुख्न थाल्ने अथवा नाभिको वरिपरि दुख्न थाल्ने, यो चाहिँ सर्दै जाने, सुरुमा चाहिँ बिस्तारै दुख्न थाल्ने, त्यसपछि चाहिँ बेसरी दुख्न थाल्ने, यो प्रक्रिया चाहिँ आउँदा सर्दै दायाँतिर
राइट पार्ट, राइट पार्टको लोवर एब्डोमिन दुखाइ दुखाइ त जहाँ पनि हुनसक्छ त्यो सर्दै सर्दै गएर नाभितिर आयो, नाभिबाट चाहिँ राइटतिरको तल्लो पेटमा चाहिँ दुखाइ हुन गयो, त्यहाँ चाहिँ बेसरी दुख्न थाल्यो भने चाहिँ एपेन्डिक्सको शङ्का गर्न सकिन्छ। त्यो बाहेक पनि अब वाक वाक लाग्ने, खाना मन नलाग्ने, बान्ता हुने, अनि लो ग्रेड फिभर भनेर फिभर चाहिँ 99 to 102 डिग्रीको चाहिँ ज्वरो आयो भने चाहिँ त्यहाँ चाहिँ अब एपेन्डिक्स हो कि भन्ने हामीले शङ्का गर्न सक्छौँ। यो 81 हुने रोग हो, यो अब बिस्तारै हुने होइन, त्यो कारणले गर्दा अब लक्षण चाहिँ यही हो। एपेन्डिसाइटिसले चाहिँ समस्या भएपछि के उपचारको लागि समय सीमा हुन्छ यसमा? यो चाहिँ समय सीमा हुन्छ यसमा। यो एपेन्डिक्स सुरु भएको स्टार्टिङ पेन भएको बेलादेखि 72 hours अपरेसन गर्नुपर्ने हुन्छ, तर सबभन्दा राम्रो चाहिँ एज अर्ली एज पोसिबल भनेर जति सक्यो चाहँदै डक्टरको परामर्श लिएर अपरेसन गर्दा चाहिँ राम्रो रिजल्ट आउँछ। अब यो जति ढिला हुँदै जान्छ त्यति कम्प्लिकेसन बढ्दै जान्छ, जटिलता बढ्दै जान्छ। 72 hours चाहिँ आफ्नो यो गर्नुपर्ने ट्रिटमेन्ट चाहिँ गरिहाल्नुपर्ने हुन्छ। आम धारणा के छ भने नागरिकहरूको चाहिँ एपेन्डिसाइटिसको समस्या हुने बित्तिकै यसको तुरुन्तै शल्यक्रिया गरिनुपर्छ, नत्र त्यो कुटेर मानिस मर्न सक्छ भन्ने पनि कुरा छ, यो वास्तविकता हो? यो वास्तविकता हो। यो एपेन्डिसाइटिस भनेर पहिला सुरुमा सानो पेट दुखाइबाट सुरु भएर यो जटिलता यहाँसम्म पुग्न सक्छ कि सेप्सिसमा टर्न हुनसक्छ। सेप्सिस भनेको जिउभरि रगत बाको माध्यमबाट ब्याक्टेरियाहरू फैलिएर मान्छेलाई चाहिँ सेप्सिस भएर मान्छेको मृत्युसम्म हुन पुग्दछ। त्यसैले चाहिँ यसलाई चाहिँ अन टाइममै सकेसम्म हामीले चाहिँ उपचार गर्नुपर्ने हुन्छ। उपचारको सम्भावना भएको स्थानमा नागरिकले समस्या आउने बित्तिकै अस्पताल जान्छन्, तर नेपालको धेरै स्थानमा अझैसम्म पनि सुविधायुक्त अस्पतालहरू छैन। यस्तो अवस्थामा भने एपेन्डिसाइटिस भएपछि समयमा उपचार भएन भने कस्ता खालको समस्याहरू आउँछ? यो अब एकैचोटि अघि भने जस्तो एकैचोटि 81 लाग्ने भएको कारणले गर्दा अनि सबैसँग त्यत्तिकै अफोर्ड गर्ने क्यापेसिटी हुन्छ भन्ने मलाई लाग्दैन। तुरुन्त पेट दुख्ने बित्तिकै काठमाडौँ आउने या कुनै ठुल्ठुलो सहर जाने भन्ने त्यो पोसिबिलिटिज पनि हुँदैन। त्यो कारणले गर्दा एकदम अब भयावह अवस्था नै छ नेपालमा। र अब त्यसको लागि के गर्ने भन्दा त उपचारै हो, कुनै पनि उपाय नै उपचारै हो। त्यसमा पनि अब म एउटा के भन्न चाहन्छु भने यदि तपाईँलाई पेट दुख्यो भने, यदि तपाईँलाई पेट दुख्यो कुनै पनि कारण हुनसक्छ, पेट दुख्नुको अर्थ यता झाडा पखालादेखि ल्याएर कोलिसिस्टाइटिस होइन, अरू विभिन्न कारण पेङ्क्राटाइटिस हरेक कारणले गर्दा चाहिँ तपाईँलाई पेट दुख्न सक्छ, त्यो एपेन्डिक्स चाहिँ किन नहोस्। र पेट दुखेको खण्डमा तपाईँले केही पनि नखाइदिनुहोस्, खानादेखि मुखबाट खानादेखि पानीदेखि यो कुनै ट्याब्लेटहरू एन्टिबायो पेन किलर एन्टिबायोटिक र कुनै सेकाउने कामहरू त्यो पनि नगर्नुहोस्। कतिपय एपेन्डिसाइटिस चाहिँ आफै पनि निको भएको छ र निको हुनसक्छ, होइन अब त्यो नभइकन अब दुखेको दुखे एकदमै साह्रोसँग दुखेको अवस्था छ भने चाहिँ जसरी भए पनि अब डक्टरको परामर्श लिनै पर्ने हुन्छ र अपरेसनै नगरे पनि कन्जर्भेटिभ म्यानेजमेन्ट भनेर हामीले चाहिँ औषधि अब सुईबाट लगाएर चाहिँ त्यसरी पनि केही टाइमलाई निको गर्न सक्ने अवस्थामा पुर्याउन चाहिँ सक्छौँ, हामी त्यसरी पनि सफल भएका छौँ। तर यो मेन चाहिँ औषधि खाना र सेक्ने काम यो चाहिँ नगर्नु होला। नागरिकहरू कुन अवस्थामा अस्पताल आइपुग्छन् एपेन्डिसाइटिस भएका व्यक्तिहरू चाहिँ? यो पनि अब म वीर हस्पिटलमा काम गर्ने भएर यो साह्रै नै ठुलो प्रब्लम छ नेपालमा। 4-5 days एपेन्डिक्स फुटेर यो वीर हस्पिटल आइपुग्ने हुन्छ, कयौँ अब यात्रा पछि कयौँ अस्पतालबाट रिफर पछि काठमाडौँ आइपुग्ने हुन्छ। अब कतिपय केस हामीले राम्ररी नै ट्रिटमेन्ट गर्न सफल हुन्छौँ, कहिले चाहिँ हामी सफल पनि हुँदैनौँ। यस्तो अवस्थामा आउँछ आन्द्रा फुटेर एपेन्डिक्स फुटेर सबैतिर फैलिएर त्यो पिपहरू फैलिएर पेटभरि फैलिएर पेरिटोनाइटिस भएर त्यो पेरिटोनाइटिस भएको पनि 3-4 days बल्ल 6-7 days हिस्ट्री लिएर आउँछ। अनि त्यो बेलामा चाहिँ हामी अब कति सफल कति असफल हुन्छौँ ट्रिटमेन्टमा, त्यो चाहिँ नगर्नु होला। सकेसम्म अन टाइम है आइदिनु भयो भने चाहिँ
अलिक सजिलो हुने थियो, उपचार सम्भव छ। जस्तै एपेन्डिक्स फुटिसकेपछि चाहिँ उपचारमा अलिक गाह्रो छ, एपेन्डिसाइट फुटिसकेपछि भन्नुभयो, त्यसमा चाहिँ कति के हुन्छ, यसमा 50-50% हुन्छ या कति पर्सेन्ट जति मान्छे बचाउन सक्ने सम्भावना हुन्छ, कति पर्सेन्ट जति उपचार सफल हुन्छ? होइन त्यस्तो होइन, एपेन्डिक्स भनेको अघि मैले भने जस्तै एपेन्डिक्समा कुनै पनि कुराहरू रहेर अब्स्ट्रक्सन गऱ्यो भने चाहिँ एपेन्डिक्स इन्फ्लेम हुन्छ र एपेन्डिसाइटिस हुन्छ। त्यतिखेर चाहिँ केही पनि ट्रिटमेन्ट पाएन र त्यो प्रोग्रेसिभली गयो भने चाहिँ त्यो एपेन्डिक्स डल्लो हुन्छ, आफै आफूले पनि प्रोटेक्सन गर्ने क्षमता हाम्रो शरीरमा बिल्ड भइरहेको हुन्छ, त्यो कारणले गर्दा एपेन्डिक्स आफै डल्लो परेर त्यहाँ लम्प फर्मेसन हुन्छ। लम्प फर्मेसन भएर पनि उसले रोगसँग लड्ने क्षमता उसले जारी गरिरहेको हुन्छ, कन्टिन्यू गरिरहेको हुन्छ। त्यतिखेरसम्म पनि हामीले उहाँलाई औषधि ट्रिटमेन्ट गर्न सक्यौँ भने अझ पनि उहाँ चाहिँ यो निको हुने धेरै प्रबल चान्स छ। त्यसपछि अब त्यो एपेन्डिक्स कुहिएर अब त्यति पनि उसले चाहिँ त्यो एपेन्डिक्सलाई चाहिँ रोगसँग लड्ने क्षमता इम्युनिटी पावर कम भएको खण्डमा चाहिँ त्यसपछि त्यो एपेन्डिक्स आफै कुहिएर एप्सेसमा टर्न हुन्छ, एप्सेसमा टर्न हुन्छ। त्यो बेलामा चाहिँ हामीले अब त्यो पिपलाई निकाल्ने प्रविधिहरू छन्, जस्तै पिकटेल ड्रेन राख्ने, ओपन गरेर खोलेर निकालेर पिपहरू निकाल्ने, यस्तो अवस्थामा आइपुग्छ। अब त्यो पनि बिग्रियो भने चाहिँ त्यो पिप सबै फैलिएर पेटभरि गइसकेका हुन्छ, त्यो अवस्थालाई चाहिँ पेरिटोनाइटिस होइन, त्यो अघि एप्सेस भनेको चाहिँ लोकल्ली चाहिँ एप्सेस पसहरू कलेक्सन हुन्छ, पिपहरू कलेक्सन हुन्छ। त्यो ब्याग पनि अब त्यो पनि फुट्यो भने चाहिँ अब सबै पेट भरि लाग्यो भने त्यो जेनरलाइज पेरिटोनाइटिस भनिन्छ। अब त्यो अवस्थामा चाहिँ अब धेरै गाह्रो छ बचाउनु र अब धेरै बाँच्ने पनि छ। त्यसमा विभिन्न कारणहरू छ, जस्तै अब उमेर होइन, यङ पेसेन्टहरू धेरै बाँच्ने, अरू रोग नलागेका पेसेन्टहरू जस्तै डायबिटिजहरू, हाइपरटेन्सन होइन, त्यो नहुनेहरूलाई चाहिँ अलिक सजिलो हुन्छ बचाउनु। अब सबै रोग पनि छ अनि लेट पनि हस्पिटल आउनुभएको छ, त्यसपछि अब पेरिटोनाइटिस पनि भएर आउनुभएको छ होइन भने चाहिँ अलिक अप्ठ्यारो कन्डिसनमा पुग्छ र हामी यही वे त्यस्तो पेसेन्टलाई चाहिँ हामी अपरेसन गर्छौँ नै। हजुर, कस्तो कस्तो खालको बिरामी भएको मान्छे या कस्तो व्यक्तिमा चाहिँ यो एपेन्डिसाइट बढी हुने सम्भावना हुन्छ? त्यस्तो चाहिँ छैन, नट रेकर्डेबल। मैले एउटा लिटरेचर चाहिँ पढेको थिएँ, त्यसमा चाहिँ के थियो भने अब रेसादार खाना खानेलाई चाहिँ यो एपेन्डिक्स बढी हुन्छ अरे भन्ने चाहिँ मैले एउटा लिटरेचरमा मात्रै पढेको हो। त्यसपछि यो मेल र फिमेललाई कति भन्दा चाहिँ कोहीले चाहिँ 3:2 भन्छ, कोहीले चाहिँ 1:1 भन्छ होइन। अब 7% चाहिँ अमेरिकामाको डाटा हेर्दा चाहिँ 7% नागरिकलाई चाहिँ एपेन्डिसाइटिस हुँदो रहेछ क्या। उपचार विधि भनेको चाहिँ यसको शल्यक्रिया मात्रै हो अथवा शल्यक्रिया बाहेक अन्य उपचार विधिहरू पनि हुन सक्छन् कि? अब हाम्रो यो एलोपेथिकबाट भन्दा चाहिँ मैले के भन्नुपर्ने हुन्छ भने एपेन्डिक्सको उपचार एउटा कन्जर्भेटिभ म्यानेजमेन्ट भनेर चाहिँ हामीले एपेन्डिक्स गर्न नमिल्ने बिरामीहरू हुन्छ होइन, जसको रगत पातलो छ, जसलाई कार्डियक प्रब्लम, मुटुको प्रब्लम छ होइन, कलेजो किडनीको प्रब्लम भएकोलाई बेहोस गर्न नमिल्ने अथवा ढाडमा सुई लगाएर अपरेसन गर्न नमिल्ने त्यो अवस्थामा चाहिँ हामीले उहाँहरूलाई कन्जर्भेटिभ म्यानेजमेन्ट भनेर सुईबाट औषधि गरेर ट्रिटमेन्ट गर्छौँ। कतिपय अवस्थामा त्यो पनि सक्सेस हुँदैन, हामीले अपरेसन गर्नुपर्ने अवस्था हुन्छ, हामीलाई त्यो बेलामा एकदम चोइस चाहिँ एकदम गाह्रो हुन्छ, कोही कोही हेमोफेलिया भइरहेको हुन्छ, अपरेसन गर्ने आइडर अर नगर्ने पनि त्यहाँ प्रब्लम, गरे पनि प्रब्लम, त्यस्तो हुन्छ। अनि इन जनरली चाहिँ एपेन्डिसाइटिस भएर आयो भने चाहिँ अपरेसनै फर्स्ट ट्रिटमेन्ट हो। अपरेसन गऱ्यो भने चाहिँ त्यो भइहाल्यो, सिम्पल सरल रूपमा अपरेसन गऱ्यो निको भयो। यदि अपरेसन गरेन भने त्यो कन्जर्भेटिभ म्यानेजमेन्ट भनेर हामीले औषधिबाट चाहिँ निको गरे पनि 6 हप्तापछि चाहिँ रिकरेन्ट एपेन्डिसाइटिस भनेर चाहिँ हामीले फेरि अपरेसन गर्ने नै गर्छौँ। यो एपेन्डिसाइटिस हुन नदिन के गर्न सकिन्छ होइन? समस्या निम्तनुभन्दा पहिला नै शल्यक्रिया गर्न मिल्छ कि मिल्दैन? एकपटकको शल्यक्रिया गरेपछि फेरि यो समस्या दोहोरिन्छ कि दोहोरिँदैन? अब यो एपेन्डिक्स एकचोटि गरेपछि चाहिँ फेरि चाहिँ आउँदैन, एकचोटि गरेपछि त्यो पलाउने अरू अर्ग्यानहरू पलाउने पनि हुन्छ हाम्रो मानव शरीरमा, तर एपेन्डिक्स चाहिँ पलाउँदैन, एकचोटि अपरेसन गरेर निकालेपछि त्यो चाहिँ पलाउँदैन।
अनि अर्को चाहिँ हजुरले सोध्नुभयो जस्तै भर्खर अब प्रिभेन्सन भनेर चाहिँ म एपेन्डिक्स होला एपेन्डिसाइटिस होला अब म अहिले अपरेसन गर्छु भन्ने योभन्दा आजभन्दा 30 वर्ष अगाडि चाहिँ थियो एपेन्डिक्सको अपरेसन गर्ने अब बिफोर टु बी एपेन्डिसाइटिस म चाहिँ अहिले एपेन्डिक्स निकालेर फालिन्छु भन्ने त्यस्तो गतिविधि चाहिँ युरोपतिर भएको थियो त्यो खासै चाहिँ अनि अघि हाम्रो स्टार्टिङमा कुरा भए जस्तै रोगलाई चाहिँ लड्ने क्षमता भएको कारणले गर्दा चाहिँ यसलाई किन फाल्ने भन्ने डिबेट हुँदा हुँदै अहिले चाहिँ फाल्ने चलन छैन। अन्तिममा के भन्नुहुन्छ तपाईँ यो एपेन्डिसाइटिसको बारेमा? सम्पूर्ण दाजुभाइ दिदीबहिनी होइन सबैलाई यो रोग लाग्न सक्ने रोग हो। अब यो बात कसरी बच्ने भन्ने कुरा त भएन। लागेपछि चाहिँ के गर्ने भन्ने बारेमा चाहिँ म के भन्न चाहन्छु भने यदि तपाईँलाई पेट दुखेको छ भने एकछिन धैर्य गर्नुहोस्, सोच्नुहोस् कस्तो किसिमको कस्तो प्रकारको पेट दुखाइ हो। त्यो पेट दुखाइ पहिला स्टार्टिङमा चाहिँ एकदम बिस्तारै डल एकिङ भनेर बिस्तारै दुख्दै दुख्दै गएर त्यो सर्दै सर्दै जान्छ। सर्दै पहिला चाहिँ यो माथिल्लो पेटमा दुख्ने, त्यसपछि नाभितिर दुख्ने, नाभिको दायाँ बायाँ दुख्ने, त्यो सर्दै सर्दै गएर पेट तल्लो पेटतिर दुख्ने, त्यो पनि राइट पार्टमा दुख्ने, एकदम बेसरी दुख्ने, त्यो भएको अवस्थामा चाहिँ एपेन्डिक्स हुनसक्छ। त्यसको लागि चाहिँ सकेसम्म छिटो चाहिँ डक्टर कहाँ जाने। यदि त्यो पोसिबल छैन भने चाहिँ एटलिस्ट केही पनि नखाइदिनु होला, मुखबाट चाहिँ केही पनि नखाइदिनु होला, खाना औषधि केही पनि नखाइदिनुहोस् र यो सेक्ने काम पनि नगरिदिनु होला। सेक्ने काम गर्नाले चाहिँ त्यो एपेन्डिक्स झन् फुट्न सक्छ, फुट्यो भने अर्को समस्या आउँछ, आफै पनि कतिपयमा निको हुने सम्भावना छ। यदि तपाईँले सेक्नुभयो भने चाहिँ खानुभयो भने चाहिँ त्यो आफै फुट्न सक्छ, त्यसैले त्यो चाहिँ नगरिदिनु होला म अब यही भन्न चाहन्छु। यदि यो बढ्दै बढ्दै अझै गयो भने चाहिँ डक्टर कहाँ चाहिँ जानु होला।